सेकेन्ड उहाँले भन्नुहुँदैछ म सिएमको काम गर्दिन पार्टी अध्यक्ष अर्को त के गर्दैछ दुनियाँलाई याद छ उसको मुख्यमन्त्रीले के गर्छ सबलाई याद छ घर घरमा उहाँहरूले रुम सर्भिस होम सर्भिस भाइलेन्स दिनुहुँदैछ सायद तपाईँले पिज्जा ल्याउँथ्यो होला है के सामान मगाउँथ्यो अनलाइनमा सिक्किममा चाहिँ अनलाइन यहाँ भाइलेन्स पाउनुहुन्छ भाइलेन्स तपाईँलाई टाउको फुटाउनुसँग अनलाइनमा पाइहाल्छ एसडिएफ आउनुहोस् यो गर्नुभन्दा अगाडि फर्म फिलअप गरेको छ नोटिफिकेसन क्लियर गरेको छ त्यो बुझाएको छ अनि एउटा कुरा बुझेर ल्याउँदाखेरि कतै हाम्रो गोले साहबको नाम पो यो लिस्टमा पो छ कि खोज्नु पर्ने भयो क्या जेकब खालीको पो नाम यो लिस्टमा खोज्नु पर्ने भयो क्या किन उहाँहरू जुन किसिमले विजय उत्सव मनाउनु भयो नि यो हेर्नुपर्छ भ्याएको छुइनँ भरे पठाएर हेर्छु उहाँहरूको नाम छ होला कुङ्गा निमा साहबको छ होला सोनाम लामाको छ होला परमा लोडे भोटियाको छ होला उहाँहरूको नाम छ होला यहाँ कतै मिसर भयो होला है भरे हेर्नु पर्यो यो गरेर अनि अर्को कुरा के छ भने एसकेएम गभर्मेन्टले एउटै एफिडेभिट हाल्यो क्लियर हालेको छ देखाउनुहोस् यो केस यो चरम सीमा पुगेको छ तपाईँको नाम खोज्दैछौँ हामी क्या प्लिज सो यर प्रुफ तपाईँले के गर्नुभयो अब हामी त यहाँ खोज्दैछौँ तपाईँको नाम र देखाउनुहोस् तपाईँको नाम काम अब कामले तपाईँको नाम बचाउँछ होला तपाईँको एफिडेभिट छैन अन रेकर्ड आजसम्म यो केस फाइलमा एसकेएम गभर्मेन्टको एफिडेभिट छैन र एफिडेभिट केवल यो तिनवटा प्राइभेट इन्टरभेन्सन एप्लिकेसन छ डाइरेक्ट टु द सुप्रिम कोर्ट तिनवटा प्राइभेट इन्टरभेन्सन एप्लिकेसन छ तर एसकेएमको छैन क्लियर कट कुरा बुझ्नुहोस् है र उहाँहरूले कस्तो रोल खेल्नुभयो कस्तो भूमिका खेल्नुभयो र उहाँहरूले विजय उत्सव किन मनाउनु हुँदैछ तपाईँहरूले बुझ्नुहोस् यो कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु हजुर अनि अब रिभिजिटको क्लियर गरे है तर केवल आज एसडिएफको यस प्रेस डेस्कबाट वा पार्टीको तर्फबाट केवल केवल यो केसको बारेमा राख्दैछु अब हामी जनता सिक्किमको इतिहास सिक्किमको ट्रिटी सिक्किमको जो सन्धिहरूको हामी रिभिजिट गर्ने हाम्रो प्रस्ताव आएर नै भएर जान्छ यो केवल तपाईँलाई देखाएको रिभिजिटको प्रोसेस अलरेडी स्टार्टेड गरेर न एउटा एक्सपन्ज है एक्सपन्ज हुने कुरा जुन नेपाली फरेन शब्द थियो जुन चाहिँ अब सुप्रिम कोर्टको अब कतिवटा के हुन्छ भने यो कोर्टको भाषामा चाहिँ अलिक कम्प्लिकेटेड हुन्छ यहाँ के भन्नु चाहँदैछ भने तपाईँ हामी जस्तो सरल मान्छेले बुझ्न चाहन्छौँ भने जुन उहाँले भन्दै थिए नि यो नेपालीहरू बाहिरको है नेपालीहरू फरेनर हो नेपालीले गर्दा सिक्किमको अस्तित्व धनी लायो हो भन्ने चाहिँ हटाएन एक्सपन्ज गर्यो भने चाहिँ हटाएको सुन्नु भएन अब मनायो त हट त बिस तारिक तल ठुलो विजय दिवस यसकै भएको होइन हट्यो नि त यो हट त अब के भयो भन्दा रिजनेबल क्लासिफिकेसन त ब्याक आएन किन जुन यो केसको दलिल छ टोटली नेपालीहरू फरेनर अघि मैले भनेको छु तर यो कनेक्ट गर्नु थियो तपाईँलाई मैले अगाडि बुनेर ल्याएको यो केसको मेन दलिल नै नेपालीहरू अस्तित्वको अस्तित्व सही छैन नेपालीहरू बाहिरको इमिग्रेन्ट वगेरा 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 छ र हामी इन्डियन सिटिजन पाउनुपर्छ भन्दा ग्राममै मिलाएको नि त पाएको बुझ्नु तर ब्याग लग्यो नि त अब ब्याग गयो होइन नेपालीहरू होइन भने त भन्दैछ त होइन भने नेपालीहरू भोटे लाग्छ नेपाली सिक्किममा रहे थाने भने सुप्रिम कोर्टले फेरि भने त अन्त यो केस त ब्याग गयो त यो त फेरि यो ब्याग टु स्क्वारान भयो त्यो निनानब्बेदेखि साँपले खाएर जिरो पुर फ्याँक लाग्यो यो नि भएर हो तर बुलु सोचौँ न म तपाईँलाई एमके सुब्बादारीको ठुलो वकिल होइन आइएम नट म एउटा सिक्किमे हो म सन अफ द सोयल हो जो म यो म्याटरलाई सिरियसली हेर्छु हामीले धेरैलाई सल्लाह गरेर यो कुरा आज राखेको यो त यो म्याटर त जब एक्सपन्ज भएर गएपछि त यो केस त ब्याक टु स्क्वायर वान भन्छ सात छुरी जस्तो निनानब्बेदेखि खाएर जिरो आइपुग्यो आएन भन्नुहोस् त सिक्किमको रिजनेबल क्लासिफिकेसन जुन यो एफिडेभिटले भन्दैछ यो त यथावत रह्यो भारत सरकारले जुन भनेको त यथावत रह्यो आर्टिकल 14 सिक्किममा पस्नु पाउँदैन त्यो यथावत रह्यो पाएन यो भन्नुहोस् त आज पायो कारण एक्सपन्ज गरेपछि त यो डल्लैबाट नेपाली शब्द फरेनर र माइग्रेन्ट हटायो भने त यो केस त केही छैन नथिङ बाई डिफल्ट ब्याक जे थियो त्यही भयो नि त र त्यही कारणले हामीले भनेको थियौँ अब हामी हायर जुडिसरीमा हामी एपिल गर्दैछौँ यो हाम्रो प्रक्रिया जारी छ तपाईँलाई भनिरहेको दुईवटा कुरा केसको लिएर रिभिजिट अलरेडी स्टार्टेड है जो स्टेक होल्डर थिएन उनीहरूले रिभिजिट गर्नु सुरु गरे र हामी स्टेक होल्डरले अब गर्छौँ एउटा कुरा दुई नम्बर हायर जुडिसरीमा हामी जान्छौँ भन्ने कुरा यही हो स्ट्रक डाउन भएको थियो अब फेरि ब्याक ल्याए नि त हो होइन ब्याक टु पोजिसन आयो नि त द्याट मिन्स उनीहरू पनि ब्याक टु पोजिसनमा गयो नि त बुझ्नुभयो यो कुरालाई यहीँ राख्न चाहन्छु है फर्स्टमा उहाँले शपथ ग्रहण लिनुभएको ओथ अफ अफिस त्यो दुई खेप लिए एकखेप सिक्किममा लिए एकखेप दिल्लीमा लिए होइन सेकेन्ड उहाँले भन्नुहुँदैछ म सिएमको काम गर्दिन पार्टी अध्यक्ष अर्को त के गर्दैछ दुनियाँलाई याद छ उसको मुख्यमन्त्रीले के गर्छ सबलाई याद छ
घरघरमा रूम सर्भिस होम सर्भिस भाइलेन्स दिनु हुँदैछ सायद तपाईले पिजा ल्याउँथ्यो होला है के सामान मगाउँथ्यो अनलाइनमा सिक्किममा चाहिँ अनलाइन या भाइलेन्स पाउनुहुन्छ भाइलेन्स तपाईलाई टाउको फुटाउनसँग अनलाइनमा पाइहाल्छ एसडीएफ आउनुहोस् तपाईको अनलाइन डेलिभरी हुन्छ घरमा टाउको फुटाउने काम मार्ने काम वा भन्दै छ सीएम हो भन वहाँ बोल्छन् वहाँ बोल्छ उहाँले सम्झे म सीएम भएर जेसुकै गर्न पाउँछु गरिरहेछ तर उहाँलाई एउटा संविधानको प्रक्रियाले घेरेको छ जब मुख्यमन्त्रीले अब आफ्नो ओथ अफ अफिसलाई ब्रिज गर्छ नि यसरी उहाँ त मुख्यमन्त्री भनेर शपथ ग्रहण गरेको थियो शपथ ग्रहणको मैले यहाँ लिएर राखिरहेको छु है सुनिहाल्नु है पढ्नुभन्दा सुनेको राम्रो उहाँले पढेर सुनाएको होइन र यसको ब्रिज भयो नि त यसको उल्लङ्घन भयो क्या त्यो गोपनीय जुन शपथ लिएर यसको उल्लङ्घन भएर आएको छ त्यो उल्लङ्घनमा के हुँदो रहेछ भने यसलाई ल एन्ड अर्डर फेलियर भनेर मानिन्छ दिस इज अ फेलियर अफ ल एन्ड अर्डर मुख्यमन्त्रीले त्यति मात्रै गर्दिनँ भनेर कहीँ घुम्नु गएको भन्ने एउटा पनि अब पिज्जा जस्तै घर घरमा डेलिभर गर्दैछ टाउको फुटाउने कुराहरू है फिगिरहनु भएको छ यो कुरा र दिस इज अ फेलियर अफ ल एन्ड अर्डर सो हामी एसडिएफ पार्टीले त धेरै अगाडि पनि भनेको थियौँ बार बार भनिरहेको छौँ यो जुन चाहिँ पोलिटिकल टेरोरिजम छ अर्गनाइज क्राइम छ सिक्किममा अब राष्ट्रपति शासन लाग्नु पर्छ भन्ने तर यो एउटा एकदमै यो त यसको बारेमा हामी कदम चालिरहेको छौँ यो कन्स्टिट्युसनल फेलियर हो फेलियर अफ कन्स्टिट्युसन भनेको गभर्मेन्टको मिसनरी फेल मुख्यमन्त्री फेल भयो कन्स्टिट्युसनको मिसनरी फेल हो सो दिस इज अ प्रुफ तपाईँले हेर्नुहोस् र अब हामी यसको पहल गर्दैछौँ हामी गभर्नरकोमा फेरि जाँदैछौँ पहिला गभर्नरलाई 12 हामी मेम्बर समितिबाट अब सिरियल नम्बर 1 विथ द न्यू गभर्नर स्टार्ट अब के गर्नु हाम्रो प्रक्रिया जारी छ अब यो यो एसकेएम र बोलेको खफ लिएर हामी दब्नेवाला छौँ हामी प्रजातन्त्रलाई अगाडि राखेर हामी लड्नेवाला